आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। हिजो प्रतिनिधि सभाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विश्वासको मत मागेर प्रतिनिधि सभाका 165 जना सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिएका छन्। शेरबहादुर देउवाले विश्वासको मत पाएसँगै फेरि नेपालको राजनीति अस्थिरताबाट स्थिरतातर्फ उन्मुख भएको विश्लेषण गरिएको छ। कतिपयले जसरी शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभयो र अदालतले परमादेश जारी गरेर उहाँको नियुक्ति गर्यो, त्यो अदालत संसदको क्षेत्राधिकारभित्र प्रवेश गर्यो र यसले स्थिरता होइन अस्थिरता आगामी दिनमा देखिन्छ भन्ने विश्लेषण पनि भएको छ। अर्कोतर्फ सबैभन्दा ठुलो दल नेकपा एमालेमा विभाजनको रेखा कोरिएको विश्लेषण हुन थालेको छ। आज हामी यिनै विशेष वस्तुसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक महामुनीश्वर आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। आचार्य, स्वागत छ। धन्यवाद। हिजोको जुन प्रतिनिधि सभाबाट शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभयो, त्यो विश्वासको मत प्राप्त गर्दै गर्दा के मुलुक अब अस्थिरताबाट स्थिरताको राजनीतितर्फ अग्रसर भएको हो भन्न सकिन्छ? सकिन्छ। त्यो त शेरबहादुर देउवा आफैले त्यो परिस्थिति सिर्जना गर्नुभएको त होइन। संविधानमा त्यो प्रावधानै रहेछ हाम्रो संविधानमा, र संविधान त सर्वोच्चको आदेशले परमादेशले यो परिस्थिति सिर्जना भएको छ र शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो र 1 महिनाभित्र लिनुपर्ने विश्वासको मत पनि एकदमै चाँडो 1 हप्ताभित्रै त्यो पनि यस्तो अकल्पनीय विश्वासको मत, अत्याधिक विश्वासको मत प्राप्त भएको छ। र यो ड्राइभिङ सिस्टममा एउटा के हुन्छ भने जोशीजी, तपाईले ड्राइभिङ गर्दै जानुभएको छ भने आँखाले जहाँसम्म देखिन्छ त्यहाँसम्म ड्राइभिङ, घुम्ती आएपछि फेरि देखिन्छ कि त्यो पुरै विश्लेषण गर्ने बेला अहिले भइसकेको छैन। यसलाई स्थिरतातर्फकै कदम भनेर मान्नुपर्छ। भनेपछि केही दूरी चाहिँ स्थिरतातर्फ देखिएको भन्ने हो तपाईको? होइन, आजका मितिमा यतिखेर यो स्थिरताको कदम हो र यो सर्वोच्च अदालतको परमादेशले नेपालको संविधान बमोजिम शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो र विश्वासको मत प्राप्त भएको छ भने विश्वासको मत प्राप्त भएको 24 घण्टा नकड्दै तपाईँ यो अस्थिरताको कदम हो भनेर कसरी विश्वास गर्न सक्नुहुन्छ? तपाईँले ड्राइभिङको उदाहरण दिँदै गर्दा राजनीतिमा त्यो घुम्ती पछाडिको कुरा पनि देख्न सक्नुपर्छ, नभए त गाह्रो हुन्छ। होइन, घुम्ती पछाडिको कुरा तपाईँ कुन आधारमा भन्नुहुन्छ? पिपुललाई भन्न सकिँदैन। आज मुलुक स्थिरतातर्फ गएको छ। बरु त्यो परिस्थिति जुन सिर्जना भएको छ, जुन मत शेरबहादुर देउवाले प्राप्त गर्नुभएको छ, त्यो मतका सम्बन्धमा विश्लेषण गर्न सकिन्छ, तर अस्थिरतातर्फ मुलुक गयो भनेर भन्ने बेला भएको छैन। मैले यो प्रश्न तपाईँलाई किन राखेँ भन्दै गर्दा कि 2/3 नजिकको सरकार बनेको थियो जब केपी शर्मा ओलीले सुरुमा विश्वासको मत लिँदै गर्दा 205, म सत्य छु भने 205 मत उहाँले प्राप्त गर्नुभएको थियो। त्यो 205 मतले त स्थिरता दिन सकेन भने आजको 165 मतले कसरी स्थिरता दिन सक्छ? कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। यो 2/3 सरकार 2/3 सरकार भनेर भनियो होइन, त्यो पिपुलमा जोशीजी जहिले पनि गलत कुरा सञ्चार भएको हुन्छ। 2/3 सरकार त मधेसवादी पार्टी मिलेर मात्रै भएको हो नि, होइन? कम्युनिस्टहरूको नेकपाको 2/3 त थिएन र नेकपाको 48% जनमत थियो पिपुलमा भने, तर प्रचार के भएको थियो भने 2/3 गभर्मेन्ट 2/3 गभर्मेन्ट शक्तिशाली हुन्छ भन्ने कन्सेप्ट न हो। शक्ति भनेको के हो भने शक्ति भन्ने चिज हुँदैन, पावर भन्छ नि। यो देशमा जनताले म्यान्डेट दिएर सरकार बनिसकेपछि अथवा न्यायालयको संरचनाले भन्नुहोस् अथवा सेनाको संरचनाले भन्नुहोस्, व्यवस्थापिकाको संरचनाले भन्नुहोस्, त्यहाँ कुनै शक्ति हुँदैन। त्यहाँ के हुन्छ भने कामको विभाजन हुन्छ
र हाम्रोमा के इम्प्रेसन पारिएको छ भने जसले गलत काम गर्न सक्छ, जसले कानुन मिच्न सक्छ, जसले एउटा जबरजस्त काम गरेर देखाउन सक्छ त्यसलाई शक्तिशाली भन्ने छ। शक्तिशाली भनेको एक अर्थमा मिचाहा पनि हो, शक्तिशाली भनेको एक अर्थमा कानुन उल्लङ्घनकर्ता पनि हो। शक्ति भन्ने हुन्न, त्यहाँ जिम्मेवारी भन्ने हुन्छ। त्यो जिम्मेवारी, त्यो संविधान प्रदत्त राइट हुन्छ, अधिकार हुन्छ, त्यो एउटा निर्देशन हुन्छ। त्यसलाई चाहिँ हामी पावर भन्छौँ, त्यो पावर होइन है। पावरको परिभाषा एकदम गलत तरिकाले भइरहेको छ। 2/3 त सरकार शक्तिशाली हुँदैन। 2/3 सरकार राम्रोसँग काम गर्यो भने प्रभावकारी हुन्छ। उसले आवश्यक पर्यो भने संविधान संशोधन गर्न सक्छ, अरू महत्त्वपूर्ण एजेन्डाहरूमा राष्ट्रहितका कामहरू गर्न सक्छ भन्ने हो। तपाईँकै शब्द सापट लिने हो भने 2/3 सरकार जिम्मेवारी बोधको सरकार, 2/3 सरकार पावरको सरकार होइन भनिरहँदाखेरि त्यो जिम्मेवारी बोध, तपाईँकै शब्दलाई मैले भन्दैछु, त्यो जिम्मेवारी बोध 205 ले गर्न नसकेको त्यो जिम्मेवारी बोध 165 ले कसरी गर्छ भन्ने मेरो जिज्ञासा। 2/3 हाम्रो संविधान अनुसार 2/3 जनमत, 2/3 को सरकार के का लागि चाहिन्छ? 2/3 को सरकार बन्न 2/3 मात्रै चाहिँदैन, सरकार बन्न मेजोरिटी चाहिन्छ हैन। 2/3 किन चाहिन्छ? केही प्रावधानहरू छन् संविधानमा, त्यो कामका लागि 2/3 जनमत चाहिने हो। 2/3 आवश्यक पर्दैन, बहुमत भए पुग्छ भन्ने। बहुमत काफी छ। राम्रो काम गर्नलाई मिलिजुली सरकार काफी छ। र मिलिजुली संस्कृति विकास गरेनौँ भने यो संविधानै फङ्सन गर्दैन। भनेपछि हिजो जुन किसिमको समीकरण थियो त्यो समीकरणले संविधानमा अप्ठ्यारो अवस्था ल्याएको भनेर भन्ने कि के हो? होइन, अप्ठ्यारो आएको छैन। तर समीकरण भनेको के हो भने तपाईँले दुईटा विभिन्न सामग्रीहरू भन्नुहोस्, दुईटा विभिन्न शक्तिहरू भन्नुहोस्, दुई तिनवटा विभिन्न समूहहरू एक ठाउँ जम्मा गरेर बनेको न हो। तपाईँले हामीले देखेको त्यो एकदमै पावरफुल समूह जुन भनियो नि, शक्तिशाली, झन्डै 2/3 को, तर त्यो समीकरणमा जुन मिश्रण छ नि त्यो त एक आपसमा घुलनशील रहेनछ नि। समस्या त त्यहाँबाट सिर्जना भयो। भनेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्नु गलत थियो त्यतिखेर, या त्यो आवश्यकताको सिद्धान्त अनुसार थिएन? अप्राकृतिक थियो त्यो मिलन। किन? तिनीहरू त कम्युनिस्ट शक्ति थिए, वाम गठबन्धन थिए, कम्युनिस्ट भनेर त्यसलाई अप्राकृतिक कसरी भन्ने? कम्युनिस्टहरूको के मानेमा तपाईँले अप्राकृतिक भन्न खोज्नु भएको त्यसलाई? त्यो अप्राकृतिक कम्युनिस्टहरूको मात्रै हामीले यसको विकासक्रम, नेपालको कम्युनिस्ट आन्दोलनको विकासक्रमलाई हेऱ्यौँ भने त्यहाँ 2-3 थरी कम्युनिस्टहरू हामीले देख्छौँ। एउटा 2007 साल अगाडि गठन भएको पुष्पलाल प्लस एउटा समूह छ केशरजङ रायमाझीसम्म, त्यो समूहको एउटा लिगेसी छ मोहन विक्रम हुँदै चौथो महाधिवेशनसम्म। चौमोपछि त्यो त्यान्द्रोलाई, त्यो समूहलाई प्रचण्ड आफैले एउटा रेक्टर, यो अहिले यो छोटो समय पनि छ हामीसँग, रेक्टर प्रकरण छ, रेक्टर काण्ड छ। त्यो रेक्टर काण्डपछि प्रचण्डको उदय हुन्छ र त्यसपछि प्रचण्डले कस्तो भने तीव्र गतिमा छलाङ मार्ने भनेको प्रचण्डको जीवनमा छलाङै छलाङ छ है। त्यो हामीले प्रचण्डलाई मन पराम अथवा नपराम, प्रचण्डको जीवनमा छलाङै छलाङ छ र त्यो उहाँले छलाङ मारेर कम्युनिस्टहरूलाई एकीकरण गरेर चुनावमा ल्याएर चुनावबाट फर्काएर फेरि सशस्त्र विद्रोह, म त जनआन्दोलन भन्दिनँ, त्यो हिंसात्मक विद्रोहमा लगेर फेरि पार्लियामेन्टमा ल्याएर संविधान सभामा परिणत गरेर यहाँसम्म आइपुग्दा त्यो लिगेसीको अर्कै एउटा समूह छ। अनि अर्को चाहिँ झापा विद्रोह पछिको एउटा एमाले भनौँ अहिलेको, त्यो एउटा बेग्लै समूह छ। यो दुईटा फरक फरक समूह हो। त्यसमा उपसमूहहरू थुप्रै छन्, फेरि थुप्रै उपसमूहहरू छन्, थुप्रै टुक्रा छन्, थुप्रै पटक मिलेका छन्। त्यस्तो चाहिँ त्यो सबै कतिपटक फुटे र कतिपटक मिले भन्यो भने तपाईँ त्यो तिथि मिति पनि कण्ठ गर्न सक्नुहुन्न। त्यो 100 पटक भइसक्यो, त्यति टुक्रा भइसक्यो। सानो एउटा पत्रिकामा फोटो देब्रेपट्टि राख्यो कि दाहिनेपट्टि राख्यो, किन राख्यो भन्ने विषयमा पनि फुट हुन्छ। त्यो कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय प्रचलनै हो र त्यो लिगेसी दुईटा फरक फरक थियो हैन। त्यो कतिपय कुरा भनिँदैन र त्यो तिनीहरूको जुन एकीकरण भएको थियो नि, जस्तै तपाईँ दुध र कागतीको रस दुईटै महत्त्वपूर्ण छन् नि, तर मिसाइदिनु भयो भने बिग्रन्छ नि, त्यो समीकरण नमिलेकै जस्तो लाग्थ्यो मलाई। अब तपाईँले त्यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसले आफूलाई
कम्युनिस्ट वामपन्थी धार वामपन्थी पार्टी वामपन्थी घटक भन्छन् तिनीहरूको गठजोडलाई तपाईँले अप्राकृतिक भनिरहँदा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको यो गठबन्धनलाई तपाईँले के भन्नुहुन्छ? होइन, यो प्राकृतिकै छ। यो कसरी प्राकृतिक छ भने यो कुनै पार्टी एकीकरण होइन, एउटा गठबन्धन हो। गठबन्धनमा आफ्ना स्वार्थहरूको लडाइँ त्यो प्रत्येक बैठकहरूमा हुन्छ। अब जिम्मेवारीको बाँडफाँड, फेरि अहिले पावरको बाँडफाँड भन्ने चलन छ, त्यो पावरको बाँडफाँड भन्ने त हुँदै होइन। शक्तिशाली धेरै पैसा भएको पुलिस सेना परिचालन गर्न सक्ने मन्त्रालयलाई पावरफुल मन्त्रालय भन्ने चलन छ। त्योभन्दा पनि जिम्मेवारी बाँडफाँड भनौँ हामीहरूले भन्दा, त्यो स्टेटको जिम्मेवारी जुन मन्त्रालयमा विभाजन गरिएको छ गभर्मेन्टको, त्यो बाँडफाँडमा धेरै रस्साकस्सी हुन्छ र त्यो एउटा पार्टीभित्रको कुरा होइन, त्यो त गठबन्धन हो होइन। अझ विशाल पनि हुनसक्छ। अहिले त विशालै गठबन्धन तयार भएको छ र यसको कुनै अपवित्र देखिँदैन। यो त गठबन्धनमा कुरा नमिले फुटे भयो। सिद्धान्त नै फरक भएकोहरू बीचको गठबन्धनलाई तपाईँ अप्राकृतिक भन्नुहुन्छ। सिद्धान्त त नजिक भएकाहरू बीचको गठबन्धनलाई तपाईँ अप्राकृतिक भन्नुहुन्छ। सुन्नुहोस्, सिद्धान्त मिल्नेहरूको गठबन्धन भएन, त्यो एकीकरण चाहिँ पनि अप्राकृतिक किन थियो भने तिनीहरूको उठान, तिनीहरूको विकासक्रम, तिनीहरूको लिगेसी होइन, तिनीहरू कहाँबाट संरक्षित भए भन्ने हुन्छ, त्यो नै फरक थियो के। जस्तै नेकपा माओवादीले सशस्त्र विद्रोह गर्दा सबैभन्दा पहिला पनि सशस्त्र विद्रोह त्यो फरक, नेकपा माओवादीले सशस्त्र विद्रोह गर्दा सबैभन्दा पहिला चाहिँ काङ्ग्रेसमाथि आक्रमण गरेर सुरु गर्यो। दोस्रो नम्बरमा कसमाथि आक्रमण गर्यो? एमालेमाथि गर्यो। तेस्रोमा को माथि गर्यो? बल्ल राप्रपामाथि गर्यो। मधेसमा धेरै पछि माओवादी प्रभाव भएको थियो। माओवादी सशस्त्र विद्रोह भइरहँदा मधेस कुनै बेला सबैभन्दा सुरक्षित ठाउँ मानिन्थ्यो। झापा विद्रोह त्यो होइन। त्यो भएर अहिले शेरबहादुर देउपाको नेतृत्वमा बनिरहेको सरकार र त्यो गठबन्धन अप्राकृतिक छैन, त्यो त गठबन्धन हो। कि त्यो सरकार बनिसकेको हुनाले तपाईँलाई त्यो अप्राकृतिक भन्न गाह्रो भएको? सरकार बनिसकेकै छैन नि। किन? मत पाएर कङ्ग्रेस र माओवादीको दुईजना मन्त्री बनेका छन्, तर त्यो जिम्मेवारी बाँडफाँड भइसकेपछि बल्ल त्यसमा तपाईँले केही अझै होइन टीका टिप्पणी धेरै त्यसमा गम्भीर विमर्श गर्ने बेला भइसकेको छैन। भनेपछि तपाईँले अघि त्यो स्थिरतातर्फ उन्मुख भनेको कुरा माथि त्यो सत्यता छैन? होइन, छ। यो स्थिरताकै कदम हो। कमसेकम आजको यो पेन्डामिक यत्रो ठुलो राष्ट्रिय सङ्कटमा मुलुक चुनावमा त जानु परेन नि। मध्यावधि चुनाव चाहिँ चुनाव मात्रै होइन, सकस पनि हो। चुनाव संविधानमै लेखेको छ मध्यावधि चुनाव गर्न मिल्छ भनेर, त्यो कुनै असंवैधानिक काम होइन, तर असान्दर्भिक चाहिँ हो। जुन मध्यावधि चुनावको लागि देश जाँदै थियो त्यो असान्दर्भिक हो अहिलेको परिस्थितिलाई हेर्दाखेरि। जस्तै हिजो विश्वासको मत शेरबहादुर देउपालाई प्राप्त नभएको भए र शेरबहादुर देउपाले अब म मध्यावधि चुनावमा जानुपर्छ भनेको भए त्यो सान्दर्भिक पनि थियो, त्यो चाहिँ संवैधानिक थियो। सान्दर्भिक त अझ हुन्थेन होला, परिस्थिति मिल्दैन थियो, त्यो संवैधानिक थियो। यसभन्दा अगाडिको संविधान सभा त्यो मध्यावधि निर्वाचनलाई जुन प्रयास भएको थियो त्यो चाहिँ संवैधानिक थिएन। त्यो व्याख्या पनि हामीले भनिरहेका छैनौँ, तपाईँ र म छलफल गरिरहेका छैनौँ, त्यो कसले भनिदियो? सर्वोच्च अदालतले नै स्थापित गरिदिएको हुँदा हामीसँग अर्को कुनै उपाय छैन। अब यहाँनिर दलीय राजनीतिमा या संसदीय राजनीतिमा दलविहीनको परिकल्पना अदालतले गर्यो भनिँदैछ नि। अदालतले गरेन, संसदको क्षेत्राधिकारभित्र प्रवेश गर्यो। भोलिका दिनमा यसले अप्ठ्यारो पर्दाखेरि अदालतले फेरि प्रधानमन्त्री नियुक्त गरिदिने परिपाटीको विकास त्यो नजिर स्थापित हुन थाल्यो भनिँदैछ नि। त्यसले तपाईँले कसरी हेर्नुहुन्छ त्यसो भने? यस्तो के संविधानमा धारा 76(5) त रहेछ नि त। 76(5) अदालतका लागि थिएन, 76(5) संसदका लागि थियो भनिँदैछ नि त। फेरि त्यहाँ के भनेको छ, त्यहाँ स्पष्ट के भनेको छ भने कुनै व्यक्ति पनि कुनै संसदीय दलको नेता अथवा व्यक्तिलाई पनि प्रधानमन्त्रीमा बनाउन सकिनेछ भनेर त स्पष्ट लेखेको छ। त्यो संसदले गर्छ भनेको थियो होइन? अनि त्यो संसद बाहेकको परिकल्पनामा अदालतलाई मध्यनजर राखेर बनाइएको धारा र उल्लेख गरिएको धारा त होइन नि त्यो होइन? 60 पेजको एकदमै लामो व्याख्या सर्वोच्च अदालतको तपाईँले हेर्नुभयो भने त्यहाँ मिहिन व्याख्या गरिदिएको छ। अब त्यसलाई निर्दलीय होइन भन्दा पनि
सरकार बनाउने धेरै प्रयत्नहरू असफल त भइसकेका हुन्छन् नि त्योभन्दा अगाडि। त्यसपछि पनि जनताको जनमतको कदर गर, कुनै त्यस्तो विशिष्ट व्यक्ति कुनै नेता छ भने त्यसलाई फेरि सरकारमा बनाऊ र मुलुकलाई स्थिरता देऊ भन्ने कन्सेप्ट त्यो 76-5 को हुनुपर्छ र सर्वोच्च अदालतले त्यही व्याख्या गरेको जस्तो देखिन्छ। तर त्यसमा के भयो भने एउटा हामीले देख्दा पनि आश्चर्य ल्याएको कुरो, एउटा पार्टीबाट निर्वाचित भएको छ, अर्को पार्टीको नेतालाई भोट हालेको हामीले देखेर हामीलाई अहिलेसम्म नभएको अभ्यास हामीलाई आश्चर्य के भयो भन्ने जस्तो लागेको छ। तर त्यो संविधानमा लेखेर सर्वोच्चले व्याख्या गरेर मात्रै भएको छ। अब त्यो स्थापित भयो, त्यसलाई हामी यो देशको नागरिकले मान्न पर्यो, किनकि सर्वोच्चले स्थापित गरिदियो, संविधानमा लेखेको छ। त्यसलाई सर्वोच्च अदालतले फरक व्याख्या गरिदिएको भए हामीले त्यो फरक व्याख्या मान्नु पर्थ्यो। अब हामी फेरि यो दलहरूको राजनीतितर्फ फर्क्यौँ कि अहिले नेकपा एमालेमा जुन किसिमको खटपट देखिएको छ त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो नेकपा एमाले भित्रको आन्तरिक उतार चढाव र राष्ट्रिय राजनीतिलाई हामीले हेर्ने हो भने राष्ट्रिय राजनीति त्यसले प्रभाव पार्छ कि पार्दैन? राष्ट्रिय राजनीतिलाई प्रभाव त पारि नै सक्यो नेकपा एमालेको। तर मुलुक फेरि स्थिरतातर्फ अग्रसर भइसकेको छ। त्यो मानेमा एउटा दलभित्रको खटपटले राष्ट्रिय राजनीतिलाई प्रभाव पार्दैन पनि भन्न सकिएला नि त्यहाँनिर। जति जति पार्टी ठुलो हुँदै जान्छ, जति जति पार्टीले जनमत प्राप्त गर्दै जान्छ, त्यति पार्टीको केन्द्रीय संरचना संवेदनशील हुँदै जान्छ। धेरै मान्छेलाई भित्राइएको हुन्छ, धेरै एजेन्डाहरू जनतामा बोलिएको हुन्छ, धेरै आश्वासन दिएको हुन्छ। जनतामा एउटा आश्वासन भन्नुहोस्, एउटा भ्रम भन्नुहोस्, एउटा प्रभाव भन्नुहोस्, त्यो परेको हुन्छ र एउटा पार्टी के हुन्छ? विशाल हुन्छ। विशाल भइसकेपछि हाम्रो जस्तो देश, हाम्रो जस्तो भूराजनैतिक देश, हाम्रो जस्तो भेस्टेड इन्ट्रेस्ट भएको देशमा कुनै पनि शक्तिशाली प्रधानमन्त्री भन्नुहोस्, एकदम बुद्धिजीवी प्रधानमन्त्री भन्नुहोस्, काम गर्न सक्दैन। ओलीको हकमा पनि त्यही भयो। भनेपछि त्यो आन्तरिक राजनीतिको कारण थिएन कि त्यो बाह्य राजनीतिका कारण? आन्तरिक ओलीले हाम्रो जस्तो हामीले के बुझ्नुपर्छ भने जोशी सर, हाम्रो जस्तो देशमा कुनै विदेशी यहाँको स्वार्थसँग उसको स्वार्थ नमिल्दाका बेला ऊ बन्दुक लिएर यहाँ लड्न आउँदैन, ऊ सेना लिएर कम्ब्याट ड्रेस लगाएर हतियार लिएर जहाज त यहाँ आउँदैन। उसले यहीँको एउटा इलिमेन्ट समातेर प्रयोग गर्छ यहीँका विरुद्ध। त्यो 2007 साल अगाडिदेखि आजसम्म भएकै छ। म तपाईँलाई एउटा त्यो एलिमेन्ट नेकपा एमाले भित्र थियो, सबैमा छ एलिमेन्ट त्यो सबैमा हिजोको केपी ओलीको नेतृत्वमा बनेको सरकारको गठबन्धनमा थियो। सुन्नुहोस्, त्यो सबैमा छ, सबैमा छ। तपाईँमा छ, ममा छ भने सबमा छ। म एउटा सानो इक्जाम्पल दिन्छु। अब यस्तो कहिल्यै नहोस् भन्ने एउटा पुस्तक छ बाबुराम आचार्यको। त्यहाँ एउटा टपिक्स छ, जङ्गबहादुर राणाले आफै हतियार बोकेर महारानीको अगाडि उपस्थित भएर अब कोत पर्व हुने कन्फर्म भइसक्यो, सयौँ भारदार मारिने स्थिति सिर्जना भइसकेपछि राजा राजेन्द्र विक्रम शाह आफै ब्रिटिस एम्बेसी अगाडि पुग्नु भएको थियो, राति त्यो पनि। र त्यहाँ उहाँले खबर पठाउनु भयो ब्रिटिस एम्बेसडरलाई। एकदमै ठुलो सङ्कट भयो, महारानी पनि आक्रोशित छन्, जङ्गबहादुर पनि यस्तो गरिरहेको छ र उनका भाइहरू सहित, र यो परिस्थिति मिलाइदिनु पर्यो, म तपाईँलाई भेट्न चाहन्छु भनेर खबर पठाउँदा हजुर त महाराज हो नि, महाराजले त हामीलाई बोलाउने हो, महाराजले बोलाइबक्सेपछि हामी चाहिँ हुँ हनुमान ढोकै आउँछौँ, महाराज एम्बेसी आउने होइन भनेर ब्रिटिस एम्बेसडरले भेटेनन्। नभेटेपछि अनि उहाँ गएर आफ्नो घर बस्नुभयो। त्यही दिन त्यही रात भन्नुहोस्, अब कोत पर्वको घट्यो र सत्ता के भयो? जङ्गबहादुरको हातमा गयो, सत्ता पुरै परिवर्तन भयो। त्यस्तै घटना फेरि त्रिभुवनको पालामा पनि भयो। सत्ता परिवर्तन भइसकेपछि जङ्गबहादुरलाई के भयो भने म त भयङ्कर धेरै शक्तिशाली भइसकेँ, अब म श्री 3 मात्रै किन लेख्छु, श्री 5 लेख्छु भनेर उनले अङ्ग्रेजहरूसँग सल्लाह गरे। सल्लाह गर्दाखेरि तिमी श्री 3 लेखिराख, श्री 5 नलेख। जङ्गबहादुरको त्यहाँभन्दा बढी शक्तिशाली बन्ने योजना त्यहीँ रोकियो। त्यसपछि उनले अरू कामहरू गरे। जङ्गबहादुरले नेपालमा चाहिँ अपूरणीय र अकल्पनीय, हामीले कल्पना गर्न पनि कठिन हुने कामहरू गरेका छन्। नेपालको जुन जङ्गे पिलर भन्ने छ उनले हालेका हुन्, केही मुलुक फिर्ता ल्याए उनले, धेरै ठुलो योगदान उनको छ। मैले कहाँनिर भन्न खोजेँ भने त्यो बेलादेखि आजसम्म नेपालमा राष्ट्रिय शक्तिले कुनै काम गर्न नसक्ने,
परिस्थिति सिर्जना भएको छ र यो पहिलो सायद सम्भवतः पहिलो दोस्रो पटक यसमा नेकपा अथवा एमाले भन्ने पार्टी पनि पर्यो, नत्र यसको शिकार काङ्ग्रेसै हुन्थ्यो। काङ्ग्रेस नै टुक्रा टुक्रा भएको थियो। काङ्ग्रेसमै आन्तरिक विद्रोहहरू भएका थिए। कम्युनिस्टहरूले यो पटक पनि देखे, उनीहरूलाई एकदमै भ्रम थियो हामी कम्युनिस्ट। तपाईँले भन्न खोज्यो भने कि नेपालमा जब कुनै एउटा पार्टी या कुनै एउटा नेता शक्तिशाली हुन्छ भने त्यसलाई शक्तिशाली बन्न दिइँदैन। कुनै एउटा पार्टी लार्जेस्ट हुन्छ र उसले बहुसङ्ख्यक जनताको अभिमत पाउँछ भने त्यो पार्टीलाई त्यो स्थितिमा राख्न दिइँदैन। त्यसका पछाडि भेस्टेड इन्ट्रेस्टहरू र बाह्य हस्तक्षेपहरू बढी हुन्छ भन्नु खोज्नुभयो कि होइन? जस्तै नेपाली काङ्ग्रेसको तपाईँले त्यसरी व्याख्या गर्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसमा गिरिजाबाबु त सर्वशक्तिमान प्रधानमन्त्री हुनुहुन्थ्यो नि। 46 साल पछिको आन्दोलनको होइन, गिरिजाबाबु आफैमा पनि एउटा तागतवर नेता हुनुहुन्थ्यो होइन। आफै 2007 सालदेखि आन्दोलन गरेको एउटा क्रान्ति पुरुष जस्तो कहिल्यै थकाइ नमार्ने एकदम इस्पाती मानिस हुनुहुन्थ्यो उहाँलाई पनि त उहाँ जननिर्वाचित भएर होइन उहाँकै नेतृत्वमा भनौँ न सरकार पनि बन्यो। 112-13 सिट आएको थियो, स्पष्ट बहुमत थियो, 37% जनमत थियो। त्यो ठुलो जनमत हो होइन। नेकपाले अहिले 121-22 सिट कति छ, तैपनि उसँग जनमत 34% मात्रै छ। तर एमालेको एक्लैको छ 121 सिट हो, त्यसमा पनि जनमत छैन नि एमालेसँग। यो हामीमा सधैँ भ्रम के पर्यो भने कहिलेकाहीँ यो संसदीय निर्वाचनमा के हुन्छ भने थोरै जनताले मत दिँदा पनि धेरै सिट आउँछ कि। जस्तै मनाङको सांसद त 2000-3000 मतले हुन्छ, तर तपाईँको प्रतिनिधि सभामा काउन्ट हुने त सांसदको संख्या संख्याले त हो नि। यो पटक समानुपातिकले गर्दा फरक। अब तपाईँ त्यो संख्यालाई काउन्ट नगरेर मतलाई काउन्ट गर्न थाल्नुभयो भने फरक प्रसङ्गमा गयौँ। गिरिजाबाबु शक्तिशाली हुनुहुन्थ्यो नि। त्यो शक्तिशाली गिरिजाबाबुलाई उहाँकै नजिकका उहाँले आफ्ना भनिरहेका मान्छेबाट फत्र्याक पारेर उहाँ बाँकी पुरै कार्यकाल उहाँले अप्ठ्यारोमा गर्नु पर्यो। इभन यत्रो ठुलो 62-63 आन्दोलनको नेतृत्व गिरिजाबाबुले गर्नुभयो। अन्तत राष्ट्रपति उहाँले भनेको मान्छे बनाउन सक्नुभयो, आफू बन्न सक्नु भएन। गिरिजाबाबुले तोकेको मान्छे राष्ट्रपति बन्न सक्यो, गिरिजाबाबु आफू राष्ट्रपति बन्न सक्नु भएन। यो बिचमा प्रचण्डले कति धेरै मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो तपाईँ कल्पना गर्नु त। उहाँले त संसदमै भन्नुहुन्छ यो विषय। तर प्रचण्ड आफू बन्न सक्नुभयो? किङ्स मेकर कहिलेकाहीँ फाल्टु एक्लै बस्छ, उभिन्छ र उसलाई कसैले नपत्याउने दिन आउँछ। यस भन्नु। अहिले त्यसो भने हिजो 46 सालको जनआन्दोलन पछिको गिरिजाप्रसाद कोइराला र 62-63 को जनआन्दोलन पछिको प्रचण्ड र संविधान बनिसके पछिको केपी शर्मा ओलीको नियति एउटै भएको फरक तर देख्दाखेरि उस्तै देखिन सक्छ। उहाँहरूको जस्तै गिरिजाबाबु चाहिँ फरक हो। उहाँ पूर्णतः लोकतान्त्रिक नेता हो होइन। गिरिजाबाबु जेल बस्नुभयो, उहाँ पनि जनमतबाटै आउनु भएको होइन। गिरिजाबाबु प्रचण्ड पनि प्रधानमन्त्री पहिलोचोटि जनमतबाटै हुनु भएको, केपी शर्मा ओली पनि प्रधानमन्त्री जनमतबाटै हुनु भएको। तीनजनालाई तपाईँ 15 साल फर्कियो भने चाहिँ बीपी कोइराला पनि जनमतबाटै हुनु भएको। अब जनमतलाई तपाईँले कसरी हेर्ने नकार्न सक्नुहुन्छ? त्यसरी होइन, उहाँ त्यो नेतृत्व कसरी विकास भयो। जस्तै गिरिजाबाबु त बीपी कोइरालाको भाइ, मजदुर आन्दोलनमा 2007 सालभन्दा अगाडि पक्राउ पर्नुभएको छ, जेल पर्नुभएको छ। उहाँको यात्रै फरक छ। फेरि जब काङ्ग्रेसभित्र पसेर हामी एनालाइसिस गर्छौँ त्यहाँ गिरिजाबाबुका सयौँ कमजोरी छन्, त्यसमा हामी बहस गर्न सक्छौँ। अब नि यहाँनिर मुनि सर जस्तै तपाईँले कम्युनिस्ट पार्टी त्यही भोटबाट आउनु फरक परिपाटी भन्दै हुनुहुन्छ, काङ्ग्रेस त्यही जनताको भोटबाट आउनु फरक परिपाटी भन्दै हुनुहुन्छ। एकदम सही ठाउँमा आउनु भएको छ। ती जनता नै फरक हुन् कि जनता फरक? मैले परिपाटी फरक हो कि नेता र सिद्धान्त फरक भएको हुनाले तपाईँले त्यसलाई अलिकति दुईटा प्याराडाइमबाट हामीले कमसेकम पनि सही कुरा, यो त पिपुलले हेरिरहेछन् नि टेलिभिजन, हामीले सही कुरा भनिदिनु पर्दछ। जस्तै गिरिजाबाबु त क्रान्तिबाटै आउनु भएको छ। गिरिजाबाबुले कुनै जहाज अपहरण गरेको ठिक हो बेटीको त्यो इतिहासको गर्भमा छ, त्यसलाई थप विश्लेषण गर्न सकिन्छ। त्यही त, त्यो तपाईँको हेराइमा दुईवटा ग्लास फरक हो कि भन्ने मात्रै। खड्गप्रसाद ओली 15 वर्ष जेल बस्नुभयो, तर 15 वर्षको जेल त उहाँको कज त व्यक्ति हत्या छ नि त, छ कि छैन? प्रचण्डले सशस्त्र विद्रोह
त्यत्रो नेतृत्व गर्नुभयो। 5,000 त नेपाली काङ्ग्रेसका निर्दोष कार्यकर्ता मारिएका छन्। 17,000 मानिसको हत्या भएको छ। कति मान्छे बेपत्ता भएका छन्, त्यो ठुलो सङ्ख्या छ। 60,000 केस सत्यनिरूपण बेपत्ता र यो दुईटा नेपाली काङ्ग्रेसले उठाएको हतियार त्यसबाट भएको क्षतिलाई पनि बिर्सनु भएन नि त फेरि। नेपाली काङ्ग्रेसले स्टेटसँग लडेको थियो, राज्य सत्तासँग लडेको थियो, तर त्यसबाट नेपाली काङ्ग्रेसले घर घर गएर व्यक्ति घरबाट निकालेर त्यस्तो गरेको छैन। काङ्ग्रेस आयो भन्दै भाग्नेहरू आज पनि बुढापाकाहरूले प्रचार गर्ने अर्को तत्त्व छ। त्यो प्रचार गर्ने अर्को तत्त्व छ। कङ्ग्रेसभित्र फेरि भयङ्कर छलफल गर्न सकिन्छ हामी यदि कङ्ग्रेसभित्र प्रवेश गऱ्यौँ भने। तर अहिले अरू पार्टीहरूसँग आयो भने र कुनै व्यक्ति हत्याको राजनीतिबाट सुरु भएको छैन र सशस्त्र विद्रोह पनि त्यत्रा मान्छेहरूको रगतै रगतमाथि त्यो रक्त क्रान्ति नै भन्छन् उनीहरू, त्यो नै त्यो विद्रोहबाट आएको छ। त्यो भएर यो तीनटा नेताको उठानै फरक हो। यो तीनटा नेताको विरोध फरक फरक इस्युमा हुने गर्छ। तपाईँले भनेको यो तीनटा नेता शक्तिशाली भए अथवा भएनन् र यिनीहरूको एउटै खाले हो त यिनीहरूले प्राप्त गरेको जनमत भनेर तपाईँले भन्नु, यो फरक फरक खाले जनमत त तपाईँले भन्नुहोला, जनमत आएको आधार त एउटै भन्नुहोला, तर उठान सबैको फरक छ। भनेपछि हिजो नेपाली काङ्ग्रेसले जुन नागरिकबाट भोट पाएको थियो र माओवादी र नेकपा एमाले त्यही नागरिकबाट भोट पाएको होइन र? होइन, नागरिकको भोटको शक्ति त एउटा समान छ, तर त्यो कसरी प्राप्त गर्यो अवमूल्यन गर्दैछौँ कि हामी कतै यो बहसमा? छैनन्। जस्तै हामीले नेकपा माओवादी छ नि, नेकपा माओवादीले पहिलो संविधान सभामा जुन विशाल जनमत प्राप्त गर्यो नि, त्यो आज प्रचण्ड जुन सानो समूहको नेता हुनुहुन्छ त्यो पनि एमालेसँग मिलेर गठबन्धनमा लडेका कारण त्यत्रो आयो। यदि स्वतन्त्र त्यसो भनिरहँदा तपाईँले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुको कारण नै प्रचण्ड हुन् भनेर बिर्सनु भएन नि त फेरि? शेरबहादुर देउवाको पार्टीको एक्लैको जनमत र प्रतिनिधि सभाको सदस्यले उहाँले जोशीजी कसले सरकार बनाउन सक्छ? यो पटक जति पनि राजनैतिक उथलपुथल भयो नि, यसमा शेरबहादुरले विजय प्राप्त गर्नुभएको छैन, विजय प्रचण्डले प्राप्त गर्नुभएको छ। वैशाखी त प्रचण्डै हो नि, वैशाखी नै होइन, विजय नै उहाँले प्राप्त गरेको। तर मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ भने प्रचण्ड प्रधानमन्त्री हुन सक्नुहुन्न, कुरा त्यति हो। प्रचण्डले नै विन गर्नुभएको छ, उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्न, कुरा त्यो हो। किन त्यो पनि भन्नु सक्नुहुन्न, त्यही नै हो। बन्न दिइन्न होइन, उहाँ सक्नुहुन्न, परिस्थिति त्यस्तो। एकपटक के भएको थियो भने, तर त्यो इक्जाम्पल नमिल्ला, राजा महेन्द्रलाई बेलायतमा प्रश्न गरिएको थियो बिपी कोइरालाको बारेमा तपाईँको धारणा के हो भने उहाँ त नेपालको यस्तो हाम्रो यत्रो ठुलो नेता हो, यत्रो समय हामी त बिपी कोइरालाको बारेमा गर्व गर्छौँ भन्नु। तर यो इक्जाम्पल मिल्दैन, तर मैले भने। अनि त्यसो भए प्रधानमन्त्री किन बनाउनुहुन्न त उहाँलाई? जहाँसम्म प्रधानमन्त्रीको विषय छ त्यो चाहिँ अहिले दिन नमिल्ने छ भन्छ। त्यसको भूराजनैतिक धेरै कारण हुन्छ, प्रचण्डको पनि विविध कारणहरू छन्। प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्न, तर प्रचण्ड चाहिँ लामो समयदेखि एउटा सत्ताको किङ्स मेकरको भूमिकामा सफल भइरहनु। तर अहिलेको किङ मेकर त फेरि माधव नेपाललाई भनिरहेछ नि। माधव नेपाललाई त्यहाँसम्म कसले क्यारी गर्यो? प्रचण्डले मात्रै डोर्याउनु भयो र माधव नेपालले उहाँलाई साथ दिनु भयो। यस्तो के नेपालमा को कतिखेर भयङ्कर चर्चामा हुन्छ, को कतिखेर शक्तिमा जान्छ र को कतिखेर शक्तिबाट सोझै तल सडकमा आउँछ भन्ने कुरोको ठेगान हुँदैन। भनेको त्यो नेपालको आन्तरिक राजनीतिले गर्दैन कि बाह्य राजनीतिले त्यो कुरालाई, त्यसमा सबैको सम्मिश्रणले त्यो परिस्थिति सिर्जना हुन्छ। कुनै बेला तपाईँ खड्गप्रसाद ओलीले ल्याएको मत त योभन्दा अगाडि नेकपा एमाले ल्याएको मतभन्दा त बढी छ नि त, 3-4 लाख मत बढी छ नि त। त्यही मतले नै यो नेकपा एमाले भन्ने पार्टी ठुलो भएको हो नि। नेकपा एमाले त ठुलो पार्टी होइन, 30% भन्दा मुनि जनमत ल्याउने पार्टी हो नि। अहिले पनि काङ्ग्रेसभन्दा 45,000 मात्रै जनमत बढी छ नि, तर सिटमा कति छ? डबलभन्दा बढी छ। त्यो कहिलेकाहीँ के हो, त्यो तपाईँले सिट सङ्ख्या हेर्नुभयो भने 200 देखि 2000 मतको अन्तरमा जित हार भएको चाहिँ 50 सिट जति छ। त्यसलाई जिताहार त भन्नु पर्यो नि त, होइन? त्यसलाई सत्यलाई त सत्य भन्नु पर्यो। तर कति प्रतिनिधि सभाभित्रको सङ्ख्यालाई त हामीले सत्य भन्नु पर्यो। त्यसलाई पनि हामीले छोपिदियौँ भनेपछि त हामी त अलिकति बायस भयो जस्तो हुँदैन? बायस हुँदैन, तर एनालाइसिस गर्न सक्छौँ नि हामीले। त्यो जनमत होइन, त्यो विजय होइन त भनेको छैनौँ नि हामीले यहाँ। तर त्यो सानो मार्जिन छ र त्यो सानो उथलपुथलले के हुन्छ, 2 लाख मत यताबाट उता जाँदाखेरि नेपालमा सत्ता पलट हुन्छ कि त्यो यथार्थ हामीले चाहिँ भुल्नुहुन्न। भनेपछि अहिलेको गठबन्धन लामो समय
जाने देख्नुहुन्न कि जोशी सर कसरी लामो यो गठबन्धन त 1.5 वर्षको लागि त किन गठबन्धन भत्काउनु पर्यो? 1.5 वर्ष यो सरकार चल्छ, त्यो संवैधानिक आगामी निर्वाचनसम्मको नि भन्दैछन्। फेरि आगामी निर्वाचन यही गभर्मेन्टले गर्छ। त्यतिखेर पनि निर्वाचनमा जाँदै गर्दा पनि एक गठबन्धन सहितको निर्वाचनमा उम्मेदवारहरू हुन्छन् भने त्यो कुराले विश्वास गर्नुहुन्छ तपाईँ कि? त्यो यस्तो छ, अब अहिले जुन सरकार बनेको छ, अब हामीले कानेर के अब एकथरी मानिसहरू शेरबहादुर देउपाको विरोध सुरु गरेका छन्। तर ओलीको पुरै 2.5 वर्षको कार्यकाल शेरबहादुरले प्रतिपक्षी भूमिका निर्वाह गरेन। 3 वर्ष 5 महिनाको कार्यकाल होइन, मैले भनेको त्यो 3 वर्ष 5 महिनाको कार्यकाल मध्ये झन्डै 2.5 वर्षको कार्यकाल शेरबहादुरले यो चाहिँ बहुमत प्राप्त पार्टीलाई सरकार चलाउन दिनुपर्छ। यो अनावश्यक सडकमा आएर बिथलेर काम गर्ने वातावरण रोक्न हुन्न भनेर कुनै दिन शेरबहादुरले विरोध गरेर, गभर्मेन्टको विरोध गरेर सडकमा आएर अस्तव्यस्त यो पार्न निर्देशन दिएको सुन्नुभयो? सारा मानिसहरूले शेरबहादुर र ओली मिले भने आएन, त्यही सुनेको हो नि यो टेलिभिजनमा, तपाईँहरूकै टेलिभिजनमा। आजको आज शेरबहादुर देउपाले बारम्बार के भनिरहनु भएको थियो भने म अहिले प्रधानमन्त्रीका लागि तयार छैन, म नयाँ गठबन्धन बनाउन तयार छैन। अब अङ्कगणित पुगेर उहाँको अगाडि भएपछि त एउटा पोलिटिकल लिडर त अगाडि सर्छ नि त। त्यो भएर मैले शेरबहादुरमा यसको धेरै देखेको छैन। यो कम्युनिस्टहरूभित्रकै कलह हो है, यसमा हामी चाहिँ कुनै दुविधा नराखौँ। भनेपछि कम्युनिस्ट पार्टीहरू ठुलो हुन पनि सक्दैन, कम्युनिस्ट पार्टीहरूले लामो समय सत्ता चलाउन पनि सक्दैन। कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा बस्न सक्दैनन् कि बस्न दिइँदैन? तिनीहरूको नस्ल फरक छ। त्यो नस्ल एकै ठाउँमा घुलमिल गरेपछि मिल्दैन। कागतिर दुध ऐ मिसायो भने जस्तो हो। त्यो विभिन्न नस्लको वामपन्थी आन्दोलन एकै ठाउँमा बस्न सक्दैन। कुनै एउटा शक्तिले त्यसलाई एक ठाउँमा ल्याइदियो भने त्यो धेरै दिन टिक्दैन। पछिल्लो समय फेरि विप्लव अबको एउटा कुरा के हो भने अब नेपालको कम्युनिस्ट आन्दोलन बढेर जाँदैन, यो स्खलन हो। यो घट्दै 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 गएर सानो हुने हो। यो कुनै कम्युनिस्टको स्वरूप छैन। हिजो पनि त्यसो भनिन्थ्यो हैन, यो 62-63को आन्दोलनपछि माओवादी खुम्चिँदै गर्दा त्यसो जस्तै कम्युनिस्टहरूको त्यसपछिको पक्नु एउटा कुरा म फेरि तपाईँलाई भन्छु, नेकपा संयुक्त हुँदै, नेकपा एउटा सग्लो पार्टी छँदै हामी मानवाधिकारवादीहरूले मानवाधिकार संस्था चलाउन, मानवाधिकारको बारेमा बोल्न अप्ठ्यारो भयो। सङ्घ संस्थाहरूलाई चाहिँ अङ्कुश लगाइयो, प्रेसलाई अङ्कुश लगाइयो, राष्ट्रिय मानवाधिकारको स्वायत्ततामाथि अङ्कुश लगाइयो, गुठीमा अङ्कुश लगाइयो, माइतीघर मण्डलामा बस्न नदिने, सारा सार्वजनिक क्षेत्र, सारा पिपुलहरू क्रियाशील रहेका क्षेत्रमा चाहिँ उनीहरूले जबरजस्त हस्तक्षेप गरेर, यो त बहुमतको सरकार हो नि, जनताले हामीलाई शासन गर्न मत दिएका छन् नि भनेर जुन अस्तव्यस्त बनाइयो नि, त्यो त प्रचण्ड सहितको नेकपा हुँदा हामीले बेहोरेको हो नि त। त्यही प्रचण्ड अहिलेको शेरबहादुर देउपाको सरकारमा नि हुन्छ त। फेरि सग्लो कम्युनिस्ट होइन, कम्युनिस्टहरूसँगै हुँदा छलफलै बेग्लै विषयको हुन्छ। अनि कम्युनिस्टहरूको वर्गीय स्वभाव के छ भने उनीहरू अन्य डेमोक्रेटिक पार्टीसँग मिल्दाखेरि उनीहरूको स्वभाव फरक हुन्छ, तर भित्री चरित्र त एउटै हो। तर उनीहरू आजको गठबन्धन फरक छ। उनीहरू कम्युनिस्टहरूको अन्ततः सक्दाको दिन त कम्युनिस्ट शासन व्यवस्था ल्याउने नै कुरा गर्छन्। तर पिपुलमा आजकल चाहिँ पिपुलमा होइन, हामी त्यो होइनौँ, हामी चाहिँ डेमोक्रेटिक कम्युनिस्टहरू हौँ, हाम्रो चाहिँ एउटा समाजवादी कार्यनीति छ अथवा वामपन्थी एउटा फरक कार्यनीति छ। तर हामी चाहिँ त्यो पहिलेको जस्तो रुसको चिनको जस्तो शासन ल्याउन राजनीति नै गर्दैनौँ, त्यो जनमत पनि छैन त भन्छन् उनीहरूले। तर यो चाहिँ विश्वासयोग्य छैन। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद जोशी। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक महामुनीश्वर आचार्य। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्। नमस्कार।